यो स्कुलको आवश्यकता बारेमा छोटो भन्दा छोटो हाम्रो श्री मनप्रसाद सुब्बा ज्यूलाई पनि दुई शब्द राखिदिनुहोस् भनेर म अनुरोध गर्छु। किनभने हाम्रो यो स्कुलको लागि उहाँ धेरै इच्छुक हामीले गाउँमा पाएको छौँ। त्यस कारणले गर्दा त्यो बेला आज हामीले अन्य विषयमा नगएर यो स्कुलको विषयमा के कस्तो प्रकारले यो स्कुललाई आगामी दिनहरूमा चलाउनु पर्ने र हाम्रो सुब्बाहरूको लागि हामीले गर्नुपर्ने यस विषयमा दुई शब्द राखिदिनुहोस् भनेर हाम्रो देवकोटा सङ्घको प्रेसिडेन्ट हाम्रो श्रीमान धीरेन सुब्बालाई म यहाँ अगाडि म निम्त्याउन चाहन्छु। अनि त्यसपछि चाहिँ म हाम्रो सबैजना आउन् या नआउन् म हाम्रो गुरुमालाई एउटा खदा म अर्पण गर्नुमा म अघि बढ्नेछु र सबैको उपस्थितिमा खदा अर्पण गरौँ भन्ने मेरो इच्छाले चाहिँ मैले यो पछाडि गरिरहेको छु। ल दुई शब्द दुई शब्द राखिदिनुहोस् न। ए खदा थियो ल त्यसो भए हाम्रो नानी पनि आएन एकजना यहीँ छान्नु न ल हाम्रो विनिता नानी आउँछ यहाँ अगाडि। हाम्रो यो लिम्बूहरूले बनाएको यो लिम्बू खदा है सबैजना हाम्रो लिम्बू सुब्बाहरूले खदा किन्नुभयो भने यो तपाईँहरूले धरानमा इटारीमा माग्दाखेरि चाहिँ यो उपलब्ध छ। तपाईँहरूले अलिक महँगो चाहिँ पर्छ यो हाम्रो के भन्छ यहाँतिर बनिएको यो के भन्छ साधारण खदा चाहिँ होइन अनि यो चाहिँ आफ्नै हातले बनाएकोले अलिक महँगो चाहिँ पर्छ। सो ताली लगाइदिउँ सबैजनाले ताली लगाइदिन्छ यता हेरिदिनुहोस् ल ए लाउँदैको त हेर्नु ल मजाले सबैले ताली लगाइदिनु है। हुन्छ धन्यवाद भाइ खदा अर्पण गर्नुमा हाम्रो श्रीमान धीरेन सुब्बाज्यू देवकोटा सङ्घको सभापति हुनुहुन्छ उहाँबाट पनि खदा अर्पण भइराखेको छ यति बेला सबैले ताली लगाइदिनुहोस् है। सङ्घको सभापति साथै हाम्रो यस गाउँको एकदम बुजुर्ग व्यक्ति हुनुहुन्छ श्री रहर कुमार सुब्बा पनि यो स्कुलको विषयमा छोटकरीमा दुई शब्द सुब्बा भाषामा भए पनि पर्वते बाबा नि राखिदिनुहोस् भनेर म उहाँलाई यहाँ अगाडि निम्त्याउन चाहन्छु। आउनुहोस् न विशेष आज हाम्रो सिक्किमबाट जन्मदिनबाट पाल्नुभएको हाम्रो आदरणीय गुरुआमालाई धेरै धेरै धन्यवाद दिँदै र यता हाम्रो बल बाजेलाई पनि सबैलाई धन्यवाद दिँदै विशेष हाम्रो यो लिम्बू लिपि म पनि खासै अब यो जान्दिनँ तर मलाई एक प्रकारको इन्ट्रेस्ट क्या सिक्नुमा। हाम्रो तलबाट चाहिँ नानीहरू प्रायः कतिको माध्यमिक र एचएस पढेर ट्युसनले गर्दा कतिजना यो क्लासमा जोइन गर्नु सकेन है र कतिजनाको चाहिँ त्यही हो अन्यलतामा पढेको हो कि के हो कतिलाई मैले आफ्नो समाजको मिटिङमा पनि मैले यो फर्महरूसँगै इन्फर्मेसन जानकारी दिएको थिएँ कतिजनाको अब छेउछेउमा हुनेलाई गार्जेनलाई पनि भनेको कतिजनाको कि अब कतिजनाको त आर्थिक अवस्थाले गर्दा पनि सकेन कि क्या हो त्यो म बुझ्न सकिनँ तर मलाई चाहिँ के भने यो यति एक महिनाभित्रमा पनि एक दुईवटा कुरा सिक्नु पायो भने पनि हाम्रो नानीहरूले भविष्यमा होइन धेरै कुरो इन्ट्रेस्ट बढेर जानु सक्छ भनेर म स्वयं पनि सिक्ने इच्छाले गर्दा अरू नानीहरू पनि मभन्दा सानोहरू पनि के भन्छ इन्ट्रेस्ट जागोस् भनेर म नत्र भने त म नआउँदा पनि हुन्थ्यो होइन एक प्रकारले सोच्दा र पनि अरू नानीहरू पनि इन्ट्रेस्ट होस् भनेर म पनि आएको तर कतिजनाको त्यस्तै के कारणले गर्दा आउनु सकेन है र मेन कुरो भन्दा चाहिँ अब मेरो पनि अहिले फेरि सेड्युल अलिक टाइट भएको कारणले गर्दा हो दिउँसोको चाहिँ क्लास साह्रै गर्नु नसक्ने अवस्था छ त्यो कसरी मिलाउनु पर्ने त्यो पनि अलिकति गुरुआमाले गरिदिनुहोस् है। हामी ठुलोहरू पनि इन्ट्रेस्ट छ तर अब कोही बेला काम कुरोले गर्दा दिनु भएकोमा र सर्वप्रथम त हामीले एउटा यो गाउँमा खुसी नै मान्नुपर्छ जो लिम्बू लिपि एउटा हाम्रो अक्षर एउटा चिनाउनु निम्ति हाम्रो सिक्किमबाट आउनुहुने हाम्रो उहाँको नाम के भन्नुभयो शुभ माया केबाङ माया केबाङ आउनुभएको छ है र तपाईँले यस अप्पर सिम्बुङ क्षेत्रमा धेरै स्वागत गर्दछौँ है
यो जग्गामा आएर माया गरेर तपाईँ आउनुभयो हाम्रो नानीहरूले एउटा लिम्बू लिपि एउटा के अक्षर चिनाउनु निम्ति जसको निम्ति र हाम्रो यहाँ प्रदय दाजु पल दाजुको अघि नै हाम्रो प्रेसिडेन्ट साहबले भनिहाल्नु भयो उहाँले विगत केही वर्ष अगाडि पनि नेपालबाट यसरी ल्याएर यहाँ केहीमा हदसम्म हामीलाई यसो अक्षर सिकाउने चिनाउनै गरेको थियो है र आज फेरि उहाँकै एउटा सशक्त प्रयासले एउटा लिम्बू लिपिको एउटा क्लास हुन गइरहेको छ जसमा यहाँ नानीहरू कतिजना हामीले त यहाँ थुप्रै अझ भनेको छ उनीहरूले अझै बुझेको छैन र तपाईँको स्टुडेन्ट अझै बढ्न सक्छ किनभने तल सिमुङडेरामा अलिक रुचि छ हाम्रो क्षेत्रमै अझै एक दुईजना रहेको छ के रहेछ कसरी उनीहरू अननोनमा छ है र यहाँ हाम्रो दाजुको एउटा कुशल प्रयास उहाँको एउटा यो लिम्बू लिपि एउटा हाम्रो जाति बचाउ हाम्रो चिनारी एउटा हाम्रो साँच्चै नै अघि उहाँले भने हाम्रो प्रेसिडेन्ट भने चाहिँ एउटा लिम्बू शब्द एकदम लुप्त भएर जाँदैछ विलुप्त भएर जाँदैछ अब यहाँनिर अब यसो बुजुर्गहरू भएको पिरियडसम्म चाहिँ बोल्दैछ है अलिअलि बोल्छ हामी पनि अलिअलि बोल्छौँ तर हाम्रो नानीहरू मसिनो नानीहरू चाहिँ अहिलेसम्म चाहिँ यिनीहरू चाहिँ सिकेको छैन नै बोल्नु चाहिँ त्यसले गर्दाखेरि तपाईँको एउटा प्रयासले है हाम्रो नानीहरूले एउटा सुब्ब बोल्ने सकोस् कमसेकम बुझोस् त्यो अक्षर चिनोस् है यही नै हामी तपाईँलाई एउटा आशा राख्छौँ तपाईँबाट है अब लिम्बूबाट पनि दुई शब्द भनौँ है तल कन्टेनमेन्ट सिमुङडेरा अमेतुम भने है अनि फेरि सिक्किममा आए सिक्किम हो चारिङ मुभको चाहिँ अनि कन् सिमुङडेरा हो र यो चाहिँ थिम भयो अनि मसिनो हिन्जहा यस कार्यक्रमको प्रायोजक हो शिवकोटी प्रिन्टिङ प्रेस अखिल पाङ्गाङ्गा 2023 थो लामागोङ थाङ यो चार दिन लग लिसी एन लग फुरुङ सिंह हेन हेम्य एन हो लिसी एन हो हिन्जारे यरिक उसिङ मिनितु मेरे सुइला केराबागा निङसाङ चौकुङवा हुन्छु हेमेक सारिक अनि के कन्ट्याक्ट मेम्बुङ वा नभए त फोनमा कन्ट्याक्ट भइरहनु पर्ने नानीहरूसँग नि कन्ट्याक्ट भइरहनु पर्ने जसरी अनलाइन पढाउँदाखेरि अनलाइनमा अब भाषा शिक्षकहरूले अरू शिक्षकहरूले अनलाइनमा अनलाइनद्वारा नानीहरूलाई पढाउँछ त्यसरी पढाउनु मलाई ठुलो इच्छा थियो तर मैले त्यहाँ विशेष सरलाई मैले अङ्गा मेटुमा लु होइन अनलाइनसँग नानीहरूलाई म पढाउँछु गुरुङ सिंह यो अनलाइन हामीले ग्रुप आज के अङ्गाङ ग्रुप के आज चाहिँ मेटुमा थ्याङ मेबाटुन हेम पानो चाहिँ अनि त्यसले गर्दाखेरि चाहिँ त्यो नानीहरू अब कहाँनिर कसो छ के छ उनीहरूले के सिक्यो के सिकेन त्यो उनीहरूलाई सोध्नु पाएको पनि छुइनँ मलाई एकदमै ठुलो तिर्सना छ त्यहाँको लागि पनि अनि यहाँ भयो पास्टर पल र भयो उताङ त्यहाँ अन्त फ्याँ वा अब आएको तेर्सै त पर्छ नि यसले जुगले फेराङ वा आने भने अब उँधो हो भनेदेखि गरम दिन उँधो परेको भए म ठाँ वा भन्थेँ माथि भएदेखि यहाँ वा भन्थेँ तर अब उता तेर्सो परेकोले गर्दा फेराङ वा हाम्रो लिम्बू भाषामा चाहिँ मेरो सानो आज त अब इन्ट्रोडक्सन मात्रै हुन्छ होला सानो कुरा के भन्छु भने हाम्रो लिम्बू भाषा चाहिँ एकदमै धनी भाषा हो अरू भाषाभन्दा किनभने अब नेपाली भाषा आज 3 तारिक जनवरी 2024 दिन अप्पर सिम्बुङडेरा मजुवा अन्तर्गतका सम्पूर्ण लिम्बू जातिहरूको बिचमा लिम्बू लिपि सिकाउने आजदेखि आरम्भ भइरहेको कारणले गर्दाखेरि यो लिपि जब नानीहरूले सिक्छ अनि भविष्यमा लिम्बूहरूमा भाषा सम्बन्धी केही सुधार आउँछ अनि नानीहरूले केही हाम्रो जातिको बिचमा आफ्नो भाषातर्फबाट केही उन्नति गर्नेछ भन्ने आशा राखेको छु र यसरी आज यो नानीहरूलाई स्कुलमा प्रवेश गराउनको निम्ति गाउँका प्रमुख वरिष्ठ सदस्यहरू आएर ठुलो सहयोग पुर्याउनु भएको छ समाजका सदस्यहरू प्रमुखहरू र सबैलाई धन्यवाद दिँदै विशेष यस स्कुलमा नानीहरूलाई लिपि सिकाउनको निम्ति यो स्कुलले टाढोबाट दरमदिन
सिक्किम बाट माया खेमाङ गुरुआमालाई हामीले पाएको छौ उहाँले आजबाट नानीहरूलाई तालिम दिँदै हुनुहुन्छ र हामीले आशा राखेको छौ गुरुआमाले एक महिनासम्म नानीहरूलाई हाम्रो लिम्बू नानीहरूलाई अति नै राम्रो आफ्नो भाषामा र लिपि सिकाउनु हुनेछ भनेर मैले आशा राखेको छु धन्यवाद यो हो एसजी न्यूज